Thank you.
रामजीलाई धेरै राम्रो देखिएको छ आज, ब्युटिफुल देखिएको छ। नाम चेन्ज भएको छ, नाम चाहिँ के राख्नु भएको छ? अब एउटा लास्ट लास्ट है, अब भन्न हुने या नहुने, अब आज विवाह भएको दिन होइन, स्वागत भन्ने दिन हुन्छ, अब होइन कसरी मनाउने सोचमा हुनुहुन्छ आज? स्वागत मनाउने यताउता भन्ने सबै सम्पूर्ण जेस हाम्रो एउटा साथीभाइदेखि सम्पूर्ण अब जेस देशवासी एउटा दिदीबहिनी आबुबा लगायत हाम्रो सम्पूर्ण यहाँ सर पनि हुनुहुन्छ, तर स्वागत भन्नाले पनि सबै मान्छेमा त्यस्तो एउटा स्वागत भनेर कसरी मनाइन्छ भने त्यो विषयलाई भन्दा पनि हामी के कुरामा चाहिँ फोकस गर्छौँ भने, तर आम एउटा जेस मान्छे दिदीबहिनी दाजुभाइ सबै एउटा जेस यहाँ आतिथि हाम्रो जुन एउटा यहाँ सिटी कलेज सरहरूले जेस यति हामीलाई जेस यति हामीलाई यति फेसिलिटी दिएको छ कि या जेस हामी यही टोलमा बस्छौँ, त्यो भएर पनि अब स्वागत भनेको अब त्यस्तो कुरालाई भन्दा पनि हामी चाहिँ एउटा समाजमा जेस मान्छेले चिन्नुपर्छ। तपाईँको सुरेन्द्रको बर्थडे पनि छ बेलुका, बर्थडे चाहिँ कसरी मनाउनु? बर्थडे एकदमै जेस केक चाहिँ काटिन्छ, केक चाहिँ कति सात तलेको काट्ने भन्नु भएन? सात तलेको काट्ने, कति नौ तलेको? होइन होइन, अब यो बिहाले चाहिँ तपाईँहरूले दिनु खोजेको सन्देश चाहिँ खास के हो? तपाईँ बिहे गर्नुभएको छ होइन, तपाईँहरू जस्तै मान्छे बाहिर धेरै लुकेर बसिरहेछन्, दिनु खोजेको सन्देश चाहिँ के हो तपाईँ? सन्देश चाहिँ हामी जस्तै मान्छेहरूको एउटा हुन्छ नि समलिङ्गी त्यसोलिङ्गी एउटा समुदायका मान्छेहरूलाई भेदभाव नगरौँ, अनि जे मान्छे हामी जस्तै मान्छेहरू पछि आएर जे हुन्छ नि उहाँहरूलाई पनि सहज होस्, उहाँहरूको एउटा जस्तो बुवा आमा गार्जियन हुन्छ उहाँले पनि बुझोस् जस्तो लाग्छ, सन्देश त्यही मात्रै हो। सन्देश हाम्रो एउटा मायामा तपाईँलाई चाहिँ कसरी तपाईँहरू दुईजना चाहिँ कसरी चिन्न सकिन्छ? हजुर, तपाईँ दुईजना चाहिँ कसरी चिन्न सकिन्छ? माया र सुरेन्द्र। होइन, तपाईँ जस्तै समलिङ्गी भनेर चिन्न सकिन्छ कि दोस्रो लिङ्गी तेस्रो लिङ्गी भनेर चिन्न सकिन्छ के भन्छ? हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी भने कुनै एउटा उसमा त्यस्तो एउटा भेदभाव एउटा छैनौँ हामी एउटा कसैले, हामी चाहिँ एउटा ट्रान्स हो नि त, हामी त जेस ट्रान्स भएर एउटा जेस समलिङ्गी तेस्रो लिङ्गी भनेको एउटा ट्रान्स हो, हामीभित्र एउटा फिलिङ्स चाहिँ केटीको नै हुन्छ, म भित्र चाहिँ अब त्यो भएर पनि म एकदमै खुसी छु र भोलिको दिनमा हामी जेस पछि आउने पिँढीलाई चाहिँ राम्रो होस्। तपाईँको दुईजना भनेको तपाईँलाई तेस्रो लिङ्गी महिला भन्नु पऱ्यो, उहाँलाई समलिङ्गी पुरुष भन्दा हुन्छ? हुन्छ, मजाले जेस त्यस्तो समलिङ्गीसँग आएपछि समलिङ्गीले ट्रान्स नै भयो। जस्तो तपाईँको यो केटाकेटाको बिहेको लागि नेपाल सरकारले दिएको छ बिहे गर्नको लागि? हजुर, नेपाल सरकारले त्यो नदिए पनि, तर हामी एउटा नेपाल सरकारले पनि दिनुपर्छ नै, जेस एउटा आम एउटा महिला र पुरुषको बिहे गरिन्छ त्यसरी नै नेपाल सरकारले पनि अब आउने पछिको उसो दिनहरूमा चाहिँ अलिकति उहाँले पनि सुनाइ गरिदिनु भएको जेस गरिदिएको भए धेरै नै राम्रो हुन्थ्यो होला। भनेको 2064 साल पुष 6 गते सर्वोच्चले दिएको आदेश अनुसार तपाईँले अहिले बिहे गर्नुभएको हो कि 2069 साल तपाईँको कार्तिक 21 गतेको आदेश अनुसारसम्म सँगै बस्न पाउने भनेर जुन आदेश दिएको छ सर्वोच्चले त्यो अनुसार बिहे गर्नुभएको? खास के अनुसार आदेश अनुसार जाने भए त हामीले बिहा दर्ता नै पाउनु पर्छ, त्यस्तो आदेश अनुसार जाने भए त बिहा दर्ता किन पाएन? उमेरको हिसाबमा हाम्रो बिहे दर्ता पाएको छैन। कति कति फरक हुनुहुन्छ तपाईँ दुईजना उमेरको? त्यही हो, हामी चाहिँ 12-13 वर्षको फरक नै छौँ। कति वर्ष तपाईँ कति वर्ष हुनुभयो? अहिले उसबाट चाहिँ म 35 लाग्यो, अहिले जेस ऊ चाहिँ 22 भयो। हाम्रो सुरेन्द्र लाग्यो अब 22। सबैजनालाई थाहा भएकै कुरा हो होइन, तपाईँहरूको हाम्रो रामजी भनेर पहिला चिनिन्थ्यो, अहिले मायाजी हुनुहुन्छ, मायाजीको पहिला पनि बिहे भएर बच्चा पनि छ भनेर भन्दा थियो, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले? उहाँहरू त्यो बितेका कुराहरू हामी म एउटा बाल विवाह जस्तै त्यस्तो एउटा 16 वर्षमा मेरो चाहिँ घर परिवारबाट नै माग विवाह गरेको थियो, अनि त्यो भएर पनि म त्यो कुराहरू त्यो पललाई सम्झिनुभन्दा अब हामी कसरी हुन्छ अब अगाडि बढ्ने हामी चाहिँ त्यही सोच्छु। अरू कुराहरू अब जस्तै तपाईँको यो विवाह भनेको एकचोटि बाँधिसकेपछि फेरि पनि टुटाउनु मिल्दैन, त्यो भन्दोमा सिदुर हालेर हालिसकेपछि तपाईँको एउटा जीवनसाथी भनेर विवाह गरिसकेपछि त्यो भयो भोलिका दिनहरूमा त्यो जति सुख जति कष्ट काटे पनि त्यो बिताउनुपर्छ, भोलिका दिनहरूमा तपाईँहरू छुट्नु भयो भने के गर्ने? छुट्यो भने के गर्ने? अब छुट्दै छुट्दैन होइन, आज तपाईँको सम्पूर्ण मिडिया छ होइन, मिडियाको अगाडि खुलाइ त्यो छुट्ने तरिकाले हिसाबले हामी बिहे गरेको होइन, तर हामी बाँचिन्छु जे छ सासनजेलसम्म हामी त्यस्तो धेरै घटनाहरू घटिरहेको छ होइन, त्यो कारण गर्दा तपाईँलाई मैले भनेको के छ तपाईँको? हामी कतिपय मान्छे हुन्छ त्यो सकारात्मक एउटा सोचले बिहे गर्नुपर्छ, तर कुनै पनि नाटकीय ढङ्गले बिहे गर्नुहुन्न। जीवनसाथी भनेको जे छ एकबारको एउटा चोलामा जीवनसाथी आफूले कस्तो मान्छेलाई छनौट गर्नुपर्छ भने चाहिँ मैले चाहिँ जे छ सुरेन्द्रलाई
एकदमै जेस अब त मेरो पति नै हुनुहुन्छ उहाँ जेस पहिला पनि थियो र जेस अहिले त झन् सबै एउटा सामाजिक रूपमा मैले जेस गरेर बिहेनै गरेँ तर त्यही यो जीवनभरि साथ दिनेलाई को जीवनसाथी भन्छ तर कतिपय मान्छे मन परेन अरे यताउता हुन्छ नि त्यस्तो एउटा कतिपय मान्छे बिहे गरेर पनि महिला र पुरुष पनि एउटा बच्चाको खेल होइन यो विवाह भनेको होइन विवाहको बन्धनमा बाँधिसकेपछि त्यो भनेको पछिसम्मको लागि हामीले जिउनुपर्छ त्यो कारणले गर्दाखेरि तपाईँ दुवैजना खुसी हुनुहुन्छ खुसी भएर त बिहा गरे हो तर तपाईँको बसेको थोरै भएको छैन 1 इयर्स भइसक्यो नि त खुसी भएर नै हामी यो निर्णयमा पुगेको हो बिहा गर्ने निर्णयमा पुगेको मायाजीले अघि पनि उहाँले भन्नुभयो नि तपाईँको बच्चा पनि छ पुरानो तपाईँबाट बच्चा सम्भव छ कि छैन यस्तो अब सम्भव भनेको हामी एउटा जेसु बच्चा हामीले चाहिँ मिडियामा पनि धेरै भनिराखेको पनि छौँ अब जेस कस्तो भने सम्भव हामी एउटा जुन एउटा हुन्छ नि सर्जरी अब जेस डान्स अब जेस त्यो सर्जरी गरेर यताउता गरेर त्यो सम्भव चाहिँ अलिकति कमै अहिले चाहिँ सम्भव छैन होला पछि यदि थाइरोइड गरेर तपाईँले गर्न चाहनुभयो भने तपाईँ गर्नुहुन्छ यस्तो हो अब त्यस्तो एउटा सम्भव एउटा मिल्छ अरे भन्ने कुरा सुन्छु तर इजाक्ट मलाई पनि त्यति थाहा छ धेरै मान्छेले गरेर आएको छ होइन लेडिज बनाएर आएको छ धर्मपुत्र धर्मपुत्र राख्न सक्नुहुन्छ नि धर्म सन्तान राख्न सक्नुहुन्छ नि मिडियामा के भन्दै आएको छौँ भने अब जे तपाईँको सन्तान भनेको अब जे हामीले एउटा कुनै अनाथ एउटा हुन्छ नि बालबालिका कतिपय जे त्यस्तो एउटा उसमा चाहिँ अनाथ बालबालिका त्यस्तो छौँ भने हामीले जे कि कुनै एउटा उसबाट पाल्ने चाहिँ सोच गरेछौँ हामीले भनेपछि अनाथ बालबालिका पाए भने चाहिँ पाउनु हजुर पाल्नुहुन्छ त्यसरी तपाईँले आफूले चाहिँ पाउनुहुन्न पाउन सक्नुहुन्न सम्भव छैन होइन सम्भव चाहिँ अलिकति सम्भवै छैन छैन भोलि मैले अघि भनिसकेँ थाइल्यान्ड गएर यदि तपाईँ महिला भएर आएर तपाईँको पाउने सम्भावना कतिको छ त्यो त म जे छ त्यो त पाउ खै अब त्यो त मलाई त्यस्तो विषयमा चाहिँ त्यति जानकारी पनि छैन त्यो अब तपाईँको त्यो त्यही हो हल्का त्यो सेक्सेसहरू चाहिँ गर्न सकिन्छ तर त्यो पाउने चाहिँ मलाई त्यति जानकारी छ हल्का अलिकति जानकारी दिनु मिल्छ कसरी गर्न सकिन्छ भनेर त्यो त अब म विशेषज्ञ पनि होइन डक्टर पनि होइन अब मलाई त के थाहा हो बिहेको माहौल छ तपाईँहरू अब बिहे सकेपछि चाहिँ तपाईँहरूको प्लानिङ के छ हनीमुन जाने कता के छ भनेर तपाईँले अघि भनिसक्नुभयो हनीमुन भनेकै सबैभन्दा ठुलो कुरो होइन तर पनि रमाइलो गर्नको लागि तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ त्यो मिडियामा स्पेसल ठाउँ कहाँ छ हामी स्पेसली ठाउँ भन्नाले पनि हामी यही ठाउँमा बसिरहेको छौँ स्पेसली ठाउँ हाम्रो लागि यही छ त्यही भएर पनि यहीँ हामी जे छ यहीँ नै हामी एउटा सुख दुःखको एउटा सङ्घर्ष अब हुन्छ नि हनीमुन भने पनि यही हो हामीले त त्यो भएर पनि तपाईँहरूको जस्तै अब अहिले त तपाईँले जागिर खानुभएको छैन दुवैजनाले भोलि यदि जागिर पाएको खण्डमा दुईजनाले खान सक्नुहुन्छ हजुर सकिहाल्छ नि हामी पनि एउटा नर्मल एउटा अहिले चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुभएको छ अहिले चाहिँ त्यही घर परिवारबाट अलिकति सपोर्टिङहरू भइरहेछ मम्मीहरूले पनि सायद पञ्चे बाजा बजाएर तेस्रो लिङ्गको बिहे पहिलोचोटि होला नेपालमा यो तपाईँहरूले चुनौती दिनुभएको छ होइन यो चुनौती दिँदै गर्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ होइन भोलिको दिनमा गएर तपाईँहरू जस्तै साथीहरूलाई चाहिँ के यसले प्लस पोइन्ट देला या तलतिर लिएर जाला के होइन यो कस्तो भने प्लस पोइन्ट नै हुन्छ एकदमै राम्रो हुन्छ र भोलिको दिनमा मेरो जे अग्रज साथीहरू धेरै नै छन् होइन हाम्रो क्षेत्रका समुदायभित्रको साथीहरू धेरै नै छ कतिपय पुग्न नसकेर पनि अब जे घरमा कति एउटा अवहेलना जे मान्छेमा हुन्छ नि अब समाजमा हिँड्दाखेरि यिनीहरू त है यस्तो खालको मान्छे हो भन्ने एउटा त्यो चाहिँ नहोस् मेरो जे जति पनि सम्पूर्ण देशमा रहनुभएको र देश विदेशमा रहनुभएको साथीभाइ हाम्रो एउटा हामी जस्तै मान्छेहरू छौँ तर उहाँहरूले चाहिँ त्यस्तो नहोस् भनेर केही म्यासेज पनि जान्छ जस्तो लाग्छ रिलेसनमा बसेरै बिहे गर्नुभयो होइन तपाईँहरू कतिको रमाइलो हुनुहुन्छ दुईजनामा भनेर यतिकै बस्दाखेरि पनि आजभन्दा अगाडि पनि तपाईँहरू रिलेसनमै बसेरै बिहे गर्नुभएको होइन सबैभन्दा रमाइलो चाहिँ को हुनुहुन्छ मायाजी हुनुहुन्छ कि सुरेन्द्र रमाइलो चाहिँ रमाइलो उहाँ नै हो ल त्यसो भए आज बिहे गरिहाल्नु भएको छ एकचोटि चप्पल मुही गरिदिनुहोस् अनि त्यसपछि इन्डिङ गर्नु दर्शकहरूको लागि नै हो अब बिहा अध्यक्षज्यू होइन अलिकति मैले लास्टमा अलिकति अध्यक्षज्यूलाई पनि जोड्न चाहेँ होइन अब जे त्यो एउटा सरकारले सबैभन्दा पनि सरकारको एउटा ध्यान आकर्षण हुनुपर्छ हामी जस्तो हुन्छ नि हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूलाई पनि जे उठान गरिदिनु पऱ्यो जस त्यही भोलि पछि आउने पिँढीले चाहिँ राम्रो भयो तपाईँको भविष्यको परेको सरकारलाई तपाईँ स्थानीय तहमा जानुहुन्छ कि सरकारलाई यो ध्यान आकर्षण गराउनुहुन्छ के गर्नुहुन्छ खास अब त्यो त हामी आफै पनि जे छ अब जस्तै स्थानीय तहबाट पनि हाम्रो सर हुनुहुन्छ अब अध्यक्ष सर हुनुहुन्छ अनि उहाँले पनि के कुराहरू
हाम्रो यहाँको स्थानीय तहको अध्यक्ष हो तपाईँ? टोल सुधार समितिको अध्यक्ष हो। नाम भनिदिनु न। तपाईँको समाजमा यस्तो अहिले अहिलेसम्म यस्तो बिहा गराइदिनु भएको थियो? पहिलाचोटि पहिलोचोटि कस्तो भइरहेको छ तपाईँलाई चाहिँ आफूलाई? मलाई त यो यस्तो हुनु भनेको त एकदमै रमाइलो कुरा कि रमाइलो जस्तो भएको छ क्या। कति हेला गर्थ्यो पहिला चाहिँ यसरी कहाँ मान्छेले अगाडि बस्थेन छिरछिर दुर दुर गरेर यस्तो अब हेला नगर्थ्यो। अब अहिले चाहिँ यत्रो मान्छेहरू मिडियादेखि लिएर यहाँ हेर्नुहोस् त मान्छे जन्ती आएको भन्दा पनि बढिया रमाइलो लाग्यो होइन त। यो एउटा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मान्छेले एउटा जनचेतना पनि भयो, जस्तो कि उहाँको सरकारको च्यालेन्ज पनि हो, जस्तो कि उहाँको बिहे दर्ता हुन मिल्दैन भन्ने कुराहरू उहाँहरूबाट हामी सुन्यौँ होइन। के हुन सक्ला सम्भावना के छ सर? तपाईँले पहल के छ यसको? यो विषयमा लिएर हामी पनि नेपाल सरकारको चाहिँ ढोकाढोका गर्न जान्छौँ। कहाँ जानुपर्ने हो त्यो मन्त्री मन्त्रालयदेखि लिएर हामी वडादेखि लिएर हामी कहाँ कहाँ जानुपर्छ त्यो ठाउँमा चाहिँ हामी दुईजनाले लिएर हामी जानुपर्छ। तपाईँ चाहिँ टोल सुधार समितिको नाम भनिदिनु न। सिद्धि गणेश टोल सुधार समिति त्यसको अध्यक्ष आरबी ठकुरी। आरबी ठकुरी तपाईँलाई धन्यवाद। तपाईँहरूको दुईजनाको भविष्यको प्लान चाहिँ के छ? अब भविष्यमा नै हो, अब आफूले स्ट्रगल गर्नु पऱ्यो। आफूले स्ट्रगल गरिसकेपछि अब त्यही हो, हामी चाहिँ त्यही सामाजिक कार्यतिर चाहिँ हल्का सामाजिक कार्यमा राख्न पनि तपाईँको पैसा नभए त हुँदैन त्यही त भन्दैछ। पैसा चाहिँ अब तपाईँको गरिसकेपछि हामी सामाजिक कार्यतिर लाग्छ। यो गर्न पाए हुन्थ्यो, यो गर्छु म भनेर तपाईँले सोच बनाउनु भएको छ भन्नुभएको छ? अब त्यही हो, अब सानो जब गरेर अब स्ट्रगल गर्दै गइसकेपछि अब त्यही सामाजिक कार्यतिरै लाग्ने, हामी चाहिँ अरू चाहिँ छैन, सामाजिक कार्यतिरै लाग्ने व्यक्तिगत जीवनमा। सुरेन्द्रजी तपाईँ जुन एक्लो हुनुहुन्थ्यो, एक्लो हुँदाखेरि जति सहज हुन्थ्यो अहिले दुईजनाको जोडी बाँधेर बसिसकेपछि धेरै गाह्रो हुन्छ नि, कसरी मेन्टेन गर्नुहुन्छ? अब त्यस्तो बाँधेर बस्नु अब गाह्रो त हुन्छ, अब बाँधिसक्यो, अब बिहा गरेपछि पहिलाभन्दा धेरै अब जिम्मेवारी हुनुपर्छ मान्छे होइन। पहिला अब हाँस खेल हुन्थ्यो, अब हरेक चिज हुन्थ्यो, तर अब पाएको जस्तो हुनुपर्छ। तपाईँ जस्तै तपाईँको पहिला गर्लफ्रेन्ड थियो कि थिएन? गर्लफ्रेन्ड थियो।